ल अब हामी अहिले 6:15 भयो। अब हामी यहाँबाट निस्क्यौँ। बाई बाई फ्रम तासा। अब हामी चाहिँ माथि यतातिर लाग्ने तासा छोडेर। अबको 2 घन्टामा अहिले नयाँ होटलहरू बनाएको छ अरे माथि तासाभन्दा माथि। पहिला थिएन 2 वर्ष अगाडि आउँदा चाहिँ। अब भ्यू हेर्दै चट्ट हिमाल खोलेको छ मजाले। हिमाल खोलेको छ यस्तै लाग्यो है लाग्यो। ल बाटोमा नि भेटौँला, भिडियो हेर्दै गरौँला, खिच्दै गरौँला। बाई बाई फर नाउ। करिब 1 किलोमिटर हिँड्यौँ हामी र अब हामी यहाँबाट माथि गयो भने चाहिँ चौमिनी भन्ने ठाउँ पुग्दो रहेछ। चौमिनी माथि त्यो कति टाइम लाग्छ कुन्नी, तर बवाल देखेको छ है। वेदर खुलेको छ कि हरियाली। चौमिनी पुग्यो। 2 किलोमिटर 2.1 किलोमिटर रहेछ। 2690 मिटर रहेछ त्यसको हाइट चाहिँ। चौमिनी भन्ने ठाउँ पुग्यो है हामी गाइज। अब घाम पनि लागिसक्यो। अब यहाँबाट घाम देख्नुभयो माथि तासा। अब अलि माथि आएपछि चौमिनी लेखेको बोर्डबाट अब लमजुङ हिमाल पनि देख्न सुरु भयो। ल गाइजहरू लमजुङ हिमाल त्यसैको छेउमा पुग्ने हो हामी। चौमिनी भन्दा माथि लुनर पिक फ्लावर्स बनाएको छ। ल देखियो होला नि यहाँबाट। ल यो माथिको डाँडाभन्दा माथि पुग्नुपर्छ हामी चाहिँ आज। चौमिनीबाट 1.something किलोमिटरमा यो सालमेमा भन्ने पुग्यो। यहाँबाट कोरी 5 घन्टा लेखाएको छ, तासा 1 घन्टा धर्ने बेलामा है। लगाइसक्यो हामी अहिले सिक्रेसबाट चाहिँ 3.96 किलोमिटर माथि आइयो। यहाँ चाहिँ होटल लालीगुराँस पहिला बन्द थियो, अहिले चाहिँ होटल लालीगुराँस खुलेको छ। एउटा होटल फरेस्ट क्याम्प खुलेको छ यहाँ। पहिला चाहिँ राष्ट्रिय मलमा चाहिँ केही पनि बन्द थियो कि। अब यहाँ हामी एकछिन ब्रेक लिन्छौँ होइन सर। अहिले अब यहाँ टी ब्रेक, हाम्रो लालीगुराँसमा टी ब्रेक। धेरै टाढा छैन तासाबाट 1.5 घन्टा 2 घन्टा हेर्न हिँड्ने मान्छेलाई 1.5 घन्टा आएर यहाँ चट्ट हाम्रो दाइ है भाइ नै होला, भाइकोमा आएर खाइदिनु होला। ल उकालो सुरु भयो गाइजहरू, उकालो सुरु भयो हाम्रो। अब उकालो सुरु भयो। के भन्नु गाह्रो छ नि राम्रो चिजहरूलाई कहाँ त्यसै सजिलो छ र। ल भेडागोठ चाहिँ माथितिर लागेछ, माथितिर लाग्दैछन् है भेडाहरू माथितिर। लु दाइ कहाँ पुऱ्याउने आज? कहाँ पुऱ्याउने हो? ए चिगा बथान छ बथान। गाइजहरू हामी चाहिँ त्यो अब एकदम उकालो आउँदैछ ठुलो एकछिनमा। त्यो नजिक नजिक पुग्न आँट्यो र हिमाल चाहिँ छेकिएको छ। हिमाल खुलेको छैन, छेकिसक्यो, नत्र यहाँ बवाल देखिन्थ्यो हिमाल। ल है होइन त हिमाल हेर्नु न, हिमाल खुल्या भयो हिमाल। यहाँबाट क्या त बवाल देखिन्थ्यो कि। ल हजुर
कोरीको मेन उकालो सुरु भयो अब माथि यो खरवाला उकालो के यो खर सुरु भएपछि यस्तो उकालो छ यो अब हामी आधी घन्टा लाग्ला माथि पुग्नलाई त्यो उकालो नरोकिङ गयो भने नि तर बवाल छ यो उकालो यसपछि अनि फेरि त्यसपछि धेरै त्यति साह्रो उकालो छैन ल ठाडै उकालो अलिअलि सकिएको अवस्था ठिक छैन सर होइन ल आउनुहोस् एकछिन यहाँ बस्ने हो कि के गर्ने हो हामी जान्छ होला बस्ने कि त नि हिमाल त खुला छैन छेक्यो ल फुलहरूले अब हामीलाई स्वागत गर्दैछन् अब माथिको सिजन राम्रै फुल होला यहाँसम्म त अलिअलि फुल्छ है फुल्दैछ फुलहरू होस् माथि घसी चाहिँ राम्रै फुल देख्न पाइन्छ योपालि चाहिँ एउटा चिया भन्ने ठाउँ चाहिँ लगभग 6 किलोमिटर जति रहेछ अब यहाँबाट चाहिँ तपाईँहरूले फुल देख्न सक्नुहुन्छ सिजनमा है फुलहरू मजाले फुलेको आँखैभरि फुल्या हुन्छ हरियाली पनि छ फुल छ रातो फुल पनि फुलेको छ माथितिर है रातो फुल यहाँ फुलेको छ रातो फुल चाहिँ हामीलाई चिगामा हामीलाई फुलले स्वागत गरिरहेछ है फुलै फुल अब यहाँबाट तिन्जु पुग्छ त्यो माथिको गोठ तिन्जु भन्ने गोठ है फुलैको थुङ्गा हो कि भन्ने गीत हालिदिनु पर्ला यसमा चाहिँ राम्रो फुल फुलेको छ माथि पनि यस्तै भगवान् अझै राम्रोसँग फुल फुलोस् देख्न पाइयोस् गजब हुनेवाला छ तल पनि छ फुल तलतिर नि तिन्जे पनि पुग्यो गोठ चाहिँ अलि माथि हो क्या अझै तिन्जे लगभग कोरी तासाबाट 6.8 किलोमिटर रहेछ है हामी 6-15 महिनाको अहिले 9 कति भयो सब 10 कति भयो 4 घन्टा लगभग लाग्यो 4 घन्टा ल अब माथि गोठ छ गोठमा गएर बस्नुपर्छ त्यहाँ चाहिँ यसो खाजा नास्ता के छ हाम्रो ल्याएको खाजा नास्ता खाने अब चाहिँ यहाँबाट फुल खासी देखिँदैन माथि नै हो अब एकैचोटि फुल देखिने चाहिँ लास्ट टाइम आउँदाको बाजेको गोठ आइपुग्यो तर बाजेको गोठ छैन अहिले उठेछ आउने बेलै हारिन्छ बाजेको गोठा चाहिँ बाजे कहाँ आउँछ दुध खाने भनेको भैँसीको भैँसी ल्याउने बेलै हारिन्छ यहाँ त यार तिन्जे आइयो होइन लगभग तिन्जे चाहिँ 7 किलोमिटर तलबाट तासाबाट 7 किलोमिटर अब एकछिन यहाँ बस्ने अनि यसो चौचौ खाने अनि लाग्ने त्यही गर्नु पर्ला अब जाउँ रहेछ अब लन्चै भयो नि त हाम्रो लन्च जस्तै भयो अब यहाँबाट लाग्ने अब घाम लाग्छ लागेन भने फेरि गाह्रो हुन्छ घाममा हिँड्न सकिन्न
त्यही भएर हामी चाहिँ लाग्यो है गाइज ल गुराँसको जङ्गल आइपुग्यो अब धेरै छैन यो के भन्छ अझ एउटा गोठ आउँछ माथि गएर सानो गोठ पछि उकालो छ एक लट राम्रै उकालो छ त्यसपछि चाहिँ लगभग उकालो सकेपछि चाहिँ त्यो 10-15 मिनटमा देखिन्छ ठाउँ चाहिँ यो यहाँ आइपुग्यो बोर्ड थियौँ देखेको छैन कता हो बोर्ड तल यतातिर गयो भने चाहिँ हुगु गोठ टापु चाहिँ यताबाट लाग्यो यताबाट आयो भने चाहिँ तासाबाट यता फर्क्यो भने तासै हो यताबाट यो बाटो हुँदै गयो भने चाहिँ हुगु गोठ पुग्छ माथि चाहिँ कोरी हेलो गाइजहरू पुग्न आँट्यो फुल पनि फुलिरहेका छन् राम्रै तरिकाले पुग्न आँट्यो अब धेरै छैन अब चाहिँ झन्डा देखिरहेको छ आँखाले चाहिँ गोप्रोमा चाहिँ देखिन्छ देखिन थाहा भएन तर अबको 10-15 मिनटमा पुग्छौँ हामी आयो 50 मिटर मात्रै बाँकी है हामी बस्ने चाहिँ यो हो यहाँ यता जाने हो नमस्ते कोरी हामी चाहिँ यताबाट गएर यो आइसपाल होटल पनि हेरिन्छ न्यानो कोरी नि हेरिन्छ होम पनि हेरिन्छ होइन त्यसपछि त्यो बोर्डमा गएर चट्ट यस्तो झन्डामा र बोर्डमा फोटो खिचेर नमस्तेतिर लागिन्छ हामी चाहिँ लु 8.6 किलोमिटर र 5.5 घन्टाको यात्रापछि हामी चाहिँ अब अहिले पुग्यौँ कोरी डाँडा 3850 मिटर हाइट लु सर वेलकम टु कोरी 3850 मिटर हाइट इन 5 hours 30 minutes फ्रम तासा वेलकम कङ्ग्रेचुलेसन स्टामिना राम्रै रहेछ बढेछ अब ल गाइजहरू हामी चाहिँ नमस्ते होटेल आइयो नमस्ते गेस्ट हाउस 3850 मिटर भन्छ के अरे आइयो अब यहाँ रेस्ट गरिन्छ हत्तेरिका टाइममै आयो अब त हुसुलाएर फेरि सबै चेक लगाइसक्यो टाइममै आइयो यो माइलाइको होटेल ल हामी तासा आइपुग्यो हामी 4 जना ग्रुप हो 2 जना आउँदैछौँ 2 जना आइपुग्यो के छ माइलाइले फोन गर्नु भएको थियो होला नि हिजो माइलाई कहीँ खाना खाएर निक्ल्यो हो तासा तल्लो होटेलमा बस्यो खाना नखाने हामी यसो काचाकुचु खाइयो ल है त ढिला भयो नि 5.5 घन्टा लाग्यो धेरै छिटो भयो डाक्टर साहब
तपाईँ नि यस्तो सानो हिँड्नुहुन्छ म थकमा छक परिरहेको छु होला अब तासाबाट आएको हो ल ल ल धन्यवाद तपाईँहरूलाई यदि भनिदिनु भयो पानी खुवाइदिनुहोस् यार हाम्रो बेडरुम यो दुईजना सुत्ने यहाँ सर र म यता म्याडम र सर सुत्ने यतातिर चाहिँ अर्को गेस्ट सुत्ने फेरि होइन त ल कतै गेसहरू कम भयो भने अब मिलाउनु लागि तातो पानीसँग हामी खाने ल वेलकम डक्टर साहब है ढिलै भए पनि गाह्रो भए पनि डक्टर साहब अब आजको दुःखले गर्दा तपाईँ अब कतै यस्तो ट्रेक जानुहुन्छ जानु तपाईँ चाहिँ म त जान्छु जानुहुन्छ मलाई त खास दुःख पनि भएन नि तपाईँले कुर्नु मात्रै म्यामलाई कुरा थाहा भयो ल सर तपाईँ चाहिँ जानुहुन्छ नि यस्तो ट्रेक सर जान्दा बरु यस्तो हुन्छ कि यो एकचोटि गएपछि होइन रस पस्छ क्या यस्तो कुराको भोलि बिहान भ्यू हेर्नु पाएपछि झन् कति रस पस्छ फुल त तलै हेरिदियो त्यहाँ पनि फुल हेरिदियो भोलि चाहिँ खुल्यो भने चाहिँ आम्मा त्यसपछि त अनि ट्रेकका ट्रेक बिस्तारै ठिक छ लमजुङ हिमाल चाहिँ देखियो है लमजुङ हिमाल खुल्दैछ यता पनि दुइटा देखिरहेछ अरू चाहिँ खुलेको छैन आउँदैन कि आउँदैन आउँछ त साथी आइज अलि अगाडि नाटाउन छोटोले रिसाएको तिम्रो बसेर बस पानीले हान्दैन होला राति यिनीहरू हिउँमा हुर्किन्छ जाँदो हिउँमा बस्नु जाँदो पानीले के गर्छ है बिचरा ल आइज गाम्बा नाम यसो गाम्बा हो क्याम्बा हो यसको नाम क्याम्बा मुद्ने हो ल मुद्नु यताको कुनै हिमाल रे सोल्टी यो यताको यो लमजुङ यताको यो अन्नपूर्ण 4 यो लमजुङ है यो अन्नपूर्ण 4 यो लमजुङ खाना पनि आयो हाम्रो भेराइटी ठिक छ है यसो मजाले खान्छ है अब चाहिँ सुरु गरौँ है चटनी मासु पनि छ यो चाहिँ कोरीबाट देखिने भ्यू अब के गर्नु हिमाल खुलेन खुल्या भए यस्तो देखिन्थ्यो कोरी डाँडो त्यसपछि यो लमजुङ हिमाल त्यसपछि लमजुङ फोर्ट त्यसपछि अन्नपूर्ण फोर्ट
लमजुङ वेस्ट अन्नपूर्ण फोर्ट त्यसपछि माछा पुछ्रीहरू त्यहाँबाट हिमाल यस्तो देखिँदै के हेर्नु अब रात भइगयो त खुलेन अहिलेसम्म अब अहिलेसम्म त खुलेकै छैन के भयो यति भयो नि अब अहिले खुलेको भर्खर यो त फेरि उस्तो लागिसक्यो पानी पनि बिदा भयो बल्ल अलिअलि बाँकी छ अब यतातिर त क्लियरै छ अब यो मात्रै यता नि अलिअलि क्लियरै छ यहाँसम्म नि यति मात्रै खुल्यो भने टक्कै हिमाल देखिन्थ्यो कि यहाँ अब यो तान्तिङ के अरे सिक्लेसु गाउँ देखिरहेको छ यता तान्तिङ देखिरहेको छ पोखरा पनि देखिरहेको छ उहाँ देख्नुभयो पोखरा हो पोखराको त्यो रनवे पनि देखिरहेको छ जस्तो लाग्यो मलाई त्यो यहाँबाट माथि पोखरा छ यहाँ यस्तै भयो योपालिको पनि ठिकै भयो फुल त देखियो राम्रोसँगै हिमाल चाहिँ देख्न पाइएन खासै अब घरतिर राम्रोसँग पुग्नु पऱ्यो पानी नपरोस् अहिले फुल त अलिअलि त देखियो तपाईँहरू लाग्दै गर्नुहोस् है म चाहिँ यहाँ एकछिन यहाँ सिरानी हालेर सुत्छु एकछिन है एकछिन म यहाँ ल ल ल म एकछिन सुतेँ है त ल